सबैजनालाई फेरि पनि वेलकम छ एकाउन्टिङ फर शेयर होल्डर इक्विटीमा। हामीले अहिलेसम्म पढेको भनेको जम्मा 2टा सेसन मात्रै पढ्यौं भाइ बहिनीहरु। एउटा हामीले यहाँ कन्सेप्ट अफ शेयर होल्डर इक्विटी के हो, त्यसपछि आएर शेयर होल्डर इक्विटीका कम्पोनेन्टहरुको बारेमा के कम्पोनेन्टहरु त्यो शेयर होल्डर इक्विटीको हुन सक्छन् त्यो बारेमा हामी छलफल गर्यौं। त्यसपछि आएर हामीले शेयर होल्डर इक्विटीको लाइभ ब्यालेन्स सिटमा कसरी प्रेजेन्ट गर्ने भन्ने बारेमा यो 3टा कुराहरु र प्लस हामी तलको यो एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटीको बारेमा मैले कन्सेप्ट सिम्पल कन्सेप्ट मात्रै दिएँ भाइ बहिनीहरुलाई है। आज म विद्यार्थी भाइ बहिनीहरुलाई यो एकाउन्टिङ एन्ट्रीज फर इस्युएन्स अफ शेयर अर्थात जर्नल एन्ट्री, हाउ टु मेक जर्नल कसरी बनाउने, शेयर इस्यु गर्दा शेयर जारी गरेर शेयर निष्कासन गरेर कम्पनीले मनी कलेक्सन गर्दैछ भने त्यस्तो अवस्थामा जर्नल एन्ट्री कसरी प्रिपेयर गर्ने भन्ने बारेमा आजको विषयवस्तु हुन्छ है। त्यसैले ध्यान दिएर राम्रोसँग भाइ बहिनीले नोट गर्दै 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 जानु होला है त। आजको विषयवस्तु भनेको जर्नल एन्ट्रीलाई बढी फोकस गर्दैछु मैले। एकैछिन है। सबै विद्यार्थी भाइ बहिनी नोट गर्नु होला है। एकाउन्टिङ एन्ट्रीज फर इस्युएन्स अफ शेयर्स अर स्टक जर्नल एन्ट्री भनेको छु मैले। जर्नल एन्ट्री कसरी प्रिपेयर गर्ने है यो विषयमा हाम्रो छलफलको विषय हुन्छ है भाइ बहिनीहरु। राम्रोसँग ध्यान होला ल। शेयर जारी गरेर पैसा कलेक्सन गर्नुपर्ने हुन्छ अथवा मनी कलेक्सन गर्दा हामीले जर्नल कसरी प्रिपेयर गर्ने त हो। यो तपाईको लेभलमा चाहिँ अहिले हामीले हुन त यो शेयर इस्यु गरेर जर्नल एन्ट्री बनाउने तरिका व्यापक छलफल गरेर एक्जाम दिएर राम्रो मार्क्समा पास भएर आइसक्नु भएको छ। क्लास 12 मा व्यापक पढिसक्नु भयो, कम्पनी एकाउन्टमा त्यहाँ पढ्नु भएको छ हैन हो। त्यसैको सिम्पल कन्सेप्टहरु हामी फेरि रिभिजन गर्ने हो। यहाँ त्यति मात्रै फरक कुरा हो। हामीले यहाँ शेयर इस्यु गर्दाखेरि पैसा आउँछ शेयर जान्छ हैन, यही नै हो मेन कुरा। हामीले बुझ्ने भनेको यही हो। शेयर इस्यु गरेर मनी कलेक्सन गर्दाखेरि मनी कलेक्सन हुन्छ र जसले हामीलाई मनी दिन्छ उनीहरुलाई हामी के दिन्छौं, शेयर दिन्छौं। कम्पनीको शेयर सर्टिफिकेट प्रोवाइड गर्छौं अर्थात डिम्याट उनीहरुको डिम्याट खातामा यति कि त तपाईको शेयर भनेर हामी डिम्याट खातामा डिजिटल शेयर पठाइदिन्छौं है हो। अब यो क्याश बेसिस अर्थात क्याश लिएर इस्यु गर्न पनि सकिन्छ। अर्को क्याश नलिकन एसेसहरु पर्चेस गर्नको लागि पनि हामी शेयर इस्यु गर्न सक्छौं भने अर्को हामीले केही उधारो क्रेडिट बेसिस सब्स्क्रिप्सन बेसिसमा पनि हामीले शेयर इस्यु गर्न सक्छौं। हामीले यो 3 किसिमको शेयर इस्यु गरेर पैसा संकलन गर्ने भन्ने कुराहरु चर्चा गर्दै छौं। आजको विषयवस्तु व्यापक हामी छलफल गर्दै छौं। पहिलो छ भाइ बहिनीले बुझ्नुपर्ने कुरा भनेको इस्यु अफ शेयर फर क्याश। इस्यु अफ शेयर फर क्याश हो। शेयर इस्यु गर्ने पनि 3टा हुन्छ। एउटा हामीले यो 11 12 क्लासमा हामीले के पढ्यौं त भन्दाखेरि शेयर इस्यु गर्ने तरिका 3टा, इस्यु एट पार, इस्यु एट प्रिमियम, इस्यु एट डिस्काउन्ट भनेर पढाएको थियो नि हैन हो। त्यस्तै तरिका त्यही नै हो कुरा यहाँ पनि है। अब हामीले त्यहाँ चाहिँ अझ इन्स्टलमेन्ट बेसिस लमसम बेसिसमा भनेर पनि पढाएको थियौं। किस्ता किस्तामा पैसा ल्याउन सकिने एप्लिकेसन, अलटमेन्ट, फर्स्ट कल, फाइनल कल हैन, यी कुराहरु, ओभर सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन, यो कुराहरु हामीले यहाँ शेयर इस्यु गरेर जर्नल एन्ट्री कसरी बनाउने भन्ने छ। सिम्पल केसको क्वेशन आउँछ भाइ बहिनीले, डोन्ट वरी त्यस्तो फास्ट क्वेशनहरु आउँदैन। तपाईले सिम्पल केस पढ्ने हो यहाँ। जस्तै इस्यु अफ शेयर एट पार, हाउ टु मेक जर्नल कसरी बनाउने त, कुन केसमा शेयर इस्यु एट पार, पार भ्यालुमा। पार भ्यालु भन्ने बारेमा भाइ बहिनीहरु मैले व्यापक छलफल गरिसके। पार भ्यालुमा हामीले शेयर इस्यु गर्दै छौं भने नर्मल्ली शेयरको पार भ्यालु नेपालको कन्टेक्स्टमा 100 रुपैयाँ हुन्छ हैन। 100 रुपैयाँमा शेयर इस्यु गर्दैछ भने त्यस्तो बेलामा जर्नल एन्ट्री के होला त? कम्पनीले के आउँछ, के लिन्छ? शेयर बेचेर पैसा ल्याउँछ भनेपछि कम्पनी हातमा के आयो? पैसा आयो, क्याश आउँछ अथवा बैंकमा पैसा डिपोजिट गर्छ कसले? एप्लिकेन्ट्सहरुले अर्थात शेयर होल्डरहरुले। त्यही भएर हामी के भन्छौं त बैंक अकाउन्ट डेबिट गर्छौं।
मैले फर्मेट बनाएको छैन भाइ बहिनीहरु सिम्पल यही केसले तपाई कपी गर्दै गर्दै जानु होला बुझ्दै जानु होला आजको विशेष छलफल तपाईलाई जर्नल एन्ट्री नै विशेष हुन्छ है पहिलो सेसनमा म यो सेसनमा तपाईलाई जर्नल पाउँछु र नेक्स्ट फेरि अर्को सेसनमा तपाईलाई यसको न्यूमेरिकल प्रब्लमहरु दिन्छु है र यी हेर्नुस् त तपाईले बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल भन्नुहुन्थ्यो पहिला क्लास 12 मा त्यही कुरा हो शेयर क्यापिटलको नाम के हो कमन शेयर भयो अर्थात प्रिफरेन्स शेयर जारी गरे भने टु प्रिफरेन्स शेयर भयो कमन शेयर जारी गरे टु कमन शेयर अर्थात कमन स्टक भन्नु पर्यो अथवा प्रिफर्ड स्टक भने प्रिफर्ड स्टक भन्नु पर्यो त्यसकारण दा बैंक अकाउन्ट डेबिट टु कमन स्टक अर्थात बैंक अकाउन्ट डेबिट टु प्रिफर्ड स्टक तपाईले क्याश अकाउन्ट डेबिट पनि गर्न सक्नुहुन्छ है हामी विशेष गरी बैंकलाई फोकस गर्छौं बुकहरुमा क्याशमा पनि क्याश आको भन्ने पनि देखेको छ केही फरक पर्दैन अब यसको यहाँ शेयरको यो भ्यालु यो मल्टिप्लाई गरी कति रुपैयाँ राख्ने त अमाउन्ट कति रुपैयाँ राख्ने त भन्दाखेरि नम्बर अफ इस्यु शेयर कति किता इस्यु गरेको शेयरको संख्या र पार भ्यालु पर शेयर मल्टिप्लाई गरे भने जति आउँछ त्यो डेबिटमा र क्रेडिटमा त्यही भ्यालु राख्नु पर्यो त्यसलाई भन्छ इस्यु अफ शेयर एट पार हामी इस्यु अफ शेयर इस्युड एट फर क्याश को केस पढिरहेका छौं हैन यहाँ तपाईले क्याश अकाउन्ट डेबिट पनि गर्न सक्नुहुन्छ बैंक अकाउन्ट डेबिट पनि गर्न सक्नुहुन्छ है त न्यारेसन भइहाल्यो बिङ अब कति किता शेयर बिङ डट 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 कमन शेयर इस्युड एट रुपीज यति रुपैयाँ पार भन्नु पर्यो इच भन्नु हैन दोस्रो केस जाँदैछु कपी गर्दै जानु होला भाइहरु अलि फास्ट कपी गर्नु होला है भाइहरु खाली डेबिट गेट मात्रै छुट्याउनु हो तपाईहरुले अर्को केस पार भ्यालु नहुन नि सक्छ है जस्तै सरी पार भ्यालु नभइकन कुनै एउटा मूल्य हुन सक्छ हैन त्यसलाई स्टेटेड भ्यालु तोकेको मूल्य निश्चित मूल्य तोक्न सक्छ यानी कि त्यो मूल्य चाहिँ पार नहुन सक्छ पार भन्दा घटी बढी जति पनि हुन सक्छ तर घटी चाहिँ हुने सम्भावना न्यूनतम हुन्छ एकदम कम हुन्छ हैन स्टेट भ्यालु भनेर भन्छ स्टेटेड भ्यालु भन्छौं हैन डिस्काउन्ट बेसिसको केस होइन यो नो पार स्टक भनेको त्यसलाई हामी भन्छौं के भन्छौं इफ इस्युएन्स अफ नो पार स्टक अर इस्युएन्स अफ स्टेटेड भ्यालु अर इस्युड एट नो पार प्राइस पार चाहिँ होइन ठ्याक्कै शेयरको सर्टिफिकेटमा लेखेको मूल्य चाहिँ होइन कुनै एउटा मूल्य तोकेर कम्पनीले इस्कासन गर्न सक्छ हो भने त्यस्तो बेलामा जर्नल एन्ट्री कसरी पाउने त्यही कुरा जसरी तपाई पारको केसमा यहाँ पार पर शेयरले मल्टिप्लाई गर्नु भएको थियो त्यो नो पार पर शेयरले मल्टिप्लाई गर्नु नो पार भनेको कुनै एउटा मूल्य हुन सक्छ त्यही बैंक अकाउन्ट डेबिट टु कमन स्टक अकाउन्ट अर बैंक अकाउन्ट डेबिट टु प्रिफर्ड स्टक अकाउन्ट ए प्रिफर्ड स्टक इस्यु गरेर मनी कलेक्सन गरे भने प्रिफर्ड स्टक भन्नु पर्यो कमन स्टक भयो कमन स्टक भयो दुईटा मध्ये एउटा हुन्छ दुईटै हुँदैन है यहाँ इस्यु प्राइस के त्यो इस्यु प्राइस के हुनुहुन्छ स्टेटेड भ्यालु भनेको तोकेको प्राइस त्यो पार मूल्य शेयर सर्टिफिकेटमा तोकेको मूल्य चाहिँ होइन हैन तर त्यो शेयर सर्टिफिकेट उल्लेख गर्ने रेकर्डेड मूल्य चाहिँ होइन तर कुनै एउटा मूल्य तोक्न चाहिँ सक्छ कम्पनीले हैन त्यो कम्पनीले तोकेको मूल्यमा शेयर बिक्री गर्छ भने त्यसलाई हामी इस्युएन्स अफ स्टक एट नो पार प्राइस भनेर भन्छौं है यहाँ पनि त्यही हो पुरो हो न्यारेसन त माथि के मैले माथि जे लेख्छु हेडिङमा त्यही हो न्यारेसन भाइ बिङ भनी त्यही सार्नु भयो नि हुन्छ बैंक अकाउन्ट डेबिट टु कमन स्टक अर बैंक अकाउन्ट डेबिट टु प्रिफर्ड स्टक यदि प्रिफर्ड स्टक हो भने तपाईले क्याश पनि लेख्न सक्नुहुन्छ क्याश अकाउन्ट डेबिट टु कमन स्टक अर क्याश अकाउन्ट डेबिट टु प्रिफर्ड स्टक पनि भन्न सक्नुहुन्छ मल्टिप्लाई डेबिट र क्रेडिटमा सेम भ्यालु राख्नु पर्यो यहाँ एउटा डेबिट एउटा क्रेडिट चाहिँ हो सिम्पल जर्नल एन्ट्री भयो यो नो नम्बर अफ इस्युड शेयर र कति किता इस्यु गरेको हो र इस्यु प्राइस यहाँ चाहिँ पार प्राइस भयो पार भ्यालु भयो इस्यु प्राइस भनेको नो पार प्राइस हो अथवा स्टेटेड भ्यालु है त यो तपाई दुईटा बुझ्नु भयो भन्ने मैले अनुमान गरेको छु भाइ बहिनीले यो पक्कै पनि टिपिसक्नु होला करुणा टिप्नु भयो करुणा टिपेको हो एकछिन है सर सकिन आट्यो नोट गर्दै जानु होला है भाइ बहिनीहरु म आजको विषयवस्तु अलि बढी फोकस गर्दैछु जर्नल एन्ट्रीलाई तपाईलाई एक्जाममा जर्नल एन्ट्री नै आउँछ हैन एकाउन्टिङ एन्ट्री हामी सिलेबस अनुसार बिल्कुलै सिलेबसलाई फोकस गरिरहेको छु भाइ बहिनीहरुको बीबीएस को सिलेबसलाई फोकस गरिरहेको छु हुन त यो च्याप्टर कमर्स फिल्डमा जहाँ पनि पढाइ हुन्छ मास्टर्स ब्याचलर हैन
CACC जहाँ पनि क्लास हुन्छ यो कमर्स फिल्डको केस भन्ने बित्तिकै फाइनेन्समा एकाउन्टमा हैन क्लास हुन्छ सबैलाई कभर गर्ने हिसाबले मैले स्लाइड प्रिपेयर गरेको हो हामीहरु तर विशेष फोकस चाहिँ BBS लाई फर्स्ट इयरको BBS लाई ओके भयो सरू भयो सर भयो अहिले चाहिँ ल अब दुईटा केस भयो हामी शेयर इस्यु गर्ने केस क्याशमा इस्यु गर्ने केस अर्को नोट गर्नु होला इफ issuance of issue of share अथवा issued at premium हैन प्रिमियममा इस्यु गर्ने अब हामी if issued at premium or APC additional paid in capital or issue price is more than par हैन त प्रिमियम भनेको त्यो भाइबिना थाहा छ नि पार भ्यालु भन्दा बढीमा बिक्री हुन्छ भने त्यो प्रिमियममा बिक्री गरेको बजार इस्यु प्राइस चाहिँ पार भ्यालु 100 रुपैयाँ छ उले बेच्यो 120 रुपैयाँ भनेपछि 20 रुपैयाँ के भयो प्रिमियम भयो त्यो प्रिमियमको नाम के भनेको छ हामीले एडिशनल पेड भयो पेड अफ क्यापिटल पेड इन क्यापिटल भन्छौं हैन पेड इन क्यापिटल है यो अब यहाँ के होला त यो भनेको आम्दानी हो अब यहाँ हाम्रो जनरलिटीको रुल्स पनि तपाईं जान्न सक्नुहुन्छ पैसा आउँछ पैसा आउने भएर बैंक एकाउन्ट डेबिट गर्ने हो हैन यसो पैसा आउने भएर हामीले बैंक एकाउन्ट डेबिट गर्ने हो बैंक एकाउन्ट डेबिट गर्छ हामीले हैन अब उलाई हामी के दिन्छौं शेयर दिन्छौं पुँजी हो शेयर क्यापिटल जहिले पनि क्रेडिट हुन्छ हैन अनि प्रिमियम भनेको के हो त हाम्रो कम्पनीलाई यो पनि एक किसिमको क्यापिटल हो अर्थात तपाईले इन्कम मान्नु भए नि हुन्छ पार भन्दा बढीमा तपाईले बेच्न पाउनु भयो हामीले इन्कम क्रेडिट हुन्छ त्यसकारण त यसै अब हामीले बुझ्नु पर्ने कुरा भन्दा जहाँ भाइ बहिनीले यो क्यापिटलको कुरा गर्नुहुन्छ नि जहाँ तपाईले शेयर क्यापिटल भनेर लेख्नुहुन्छ नि अथवा प्रिफर्ड स्टक कमन स्टकको भ्यालु भनेर लेख्नुहुन्छ नि त्यहाँ त जहिले पनि पार भ्यालुले मल्टिप्लाई हुन्छ नो पार issued at stated value छ भन्दै चाहिँ इस्यु प्राइसले मल्टिप्लाई गर्नु पर्यो कमन स्टकलाई अन्य केसमा चाहिँ जहिले पनि भाइ बहिनीले के पार भ्यालुले मल्टिप्लाई गर्ने है कमन इस्युड शेयरलाई यो ख्याल गर्नु होला त्यसकारण त हामीले यसको लागि मैले तपाईलाई यति पनि यहाँ चाहिँ यो इस्यु प्राइसले भाग मल्टिप्लाई गर्नु पर्यो शेयरको संख्यालाई यहाँ चाहिँ पारले मल्टिप्लाई यहाँ चाहिँ केले मल्टिप्लाई शेयर संख्यालाई प्रिमियमले मल्टिप्लाई गर्नु प्रिमियमको भ्यालु निकाल्न सक्छौ नि तपाईहरुले सक्नुहुन्छ नि प्रिमियमको भ्यालु निकाल्न सक्नुहुन्छ सरू शेयरको मूल्य प्रिमियमको भ्यालु भनेको यस्तो हुन्छ हेर है त तपाईले शेयर बेच्नुभयो प्राइस छ तपाईले इस्युड एट रुपीज कतिमा 120 मा बेच्नुभयो अनि पार चाहिँ छ मानौ 100 रुपैयाँ छ भने कति रुपैयाँ पार भेट शेयरको संख्या शेयरको सर्टिफिकेटमा लेखेको मूल्य अथवा डिजिटल सर्टिफिकेटमा लेखेको मूल्य 100 रुपैयाँ हो तर बजारको मूल्य बिक्री मूल्य चाहिँ पार भ्यालु भन्दा बढी हुन्छ यदि इस्यु प्राइस पार भन्दा बढी हुन्छ भने त्यो जति बढी मूल्य छ नि त्यो चाहिँ के हो प्रिमियम हो है त्यो चाहिँ प्रिमियम यहाँ कति रुपैयाँ होला त 20 रुपैयाँ हो अब यहाँ चाहिँ तपाईले 20 रुपैयाँ र शेयरको संख्या मल्टिप्लाई गर्नु पर्यो केमा 2 एडिशनल पेड इन क्यापिटल लेख्ने बेलामा 2 एडिशनल पेड इन क्यापिटल गर्ने बेलामा चाहिँ 20 रुपैयाँ र हैन 20 रुपैयाँ र यो शेयरको संख्या मल्टिप्लाई गर्नु पर्यो हैन अनि कमन स्टक वा प्रिफर्ड स्टक केस छ भन्दै चाहिँ पारसँग मल्टिप्लाई गर्नु पर्यो यहाँ तपाईले एडिशनल पेड इन क्यापिटल कमन स्टक पनि हुन सक्छ एडिशनल यदि प्रिफर्ड स्टकको केस छ भने एपीसी प्रिफर्ड स्टक कमन स्टक केस छ भने एपीसी कमन स्टक गर्ने है यदि तपाईले बुझ्नु होला न्यारेसन माथि भ्यालु भाइ बहिनीले गर्न सकिहाल्नुहुन्छ यो यदि पार भन्दा बढी मूल्यमा बिक्री भयो भने यसरी हेर्नु अलि फास्ट लेख्नु होला है अर्को केस छ हामीले यो सिम्पल केस छ यो पनि फेरि यो पनि डिस्काउन्ट हामी लमसम बेसिसमा शेयर बिक्री गर्दा के केस हुन्छ उही कुरा पुरानै कुरा रिभिजन भइरहेछ शेयर बेचेर पैसा ल्याउने हो बैंकमा पैसा आउँछ अथवा क्याश लेख्न सक्नुहुन्छ बैंकको ठाउँमा मैले भनिरहेको छु बारम्बार अब डिस्काउन्टमा इस्यु गर्ने भने के हो पार भन्दा घटीमा इस्यु गर्ने शेयर दिन्छौं 100 रुपैयाँको दरले पैसा आउँछ 90 रुपैयाँको दरले 10 रुपैयाँ त हामीलाई लस भयो नि लसेस के हुन्छ अब डेबिट सर हुन्छ हेर्नुस् बैंक एकाउन्ट डेबिट सेम भइहाल्यो माथिको जस्तै नम्बर अफ इस्यु शेयर इन्टु इस्यु प्राइसले मल्टिप्लाई जहिले पनि बैंक मल्टिप्लाई गर्दा चाहिँ बैंक एकाउन्ट डेबिट चाहिँ इस्यु प्राइससँग मल्टिप्लाई गर्ने शेयरको संख्यासँग इस्यु शेयरसँग डिस्काउन्ट अन इस्यु एकाउन्ट डेबिट अथवा डिस्काउन्ट अन इस्यु अफ प्रिफर्ड स्टक डिस्काउन्ट अन इस्यु अफ कमन स्टक कुन एकाउन्ट हो कुन स्टक हो त्यो स्टकको नाम लेख्नुस् हैन शेयरको संख्या र डिस्काउन्ट रुपीज मल्टिप्लाई अब अहिले म चाहिँ अहिले चाहिँ के भने यदि पार भन्दा बढी हुँदा प्रिमियमको भ्यालु निकाले जस्तै डिस्काउन्टको मात्र भ्यालु निकाल्नु पर्यो एउटाको डिस्काउन्ट इच भनेको छु मैले र दुईटा जोडेर के गर्नु पर्यो अब
2 कमन स्टक or 2 प्रिफर्ड स्टक नम्बर अफ शेयर इन्टु पार पर शेयर मल्टिप्लाई गर्ने है त। यसरी हामीले जान्नु पर्यो है। यो चाहिँ डिस्काउन्टमा हामीले शेयर इस्यु गर्ने हो भनेदेखि यो तरिकाले जानुपर्ने हुन्छ। एउटा इस्यु अफ शेयर एट पार, इस्यु अफ शेयर एट प्रिमियम, अर्को इस्यु अफ शेयर एट डिस्काउन्ट र अर्को इस्यु अफ शेयर एट नो पार स्टक भनेको थियो हामीले, नो पार प्राइस, स्टेटेड प्राइस। यो चारवटा जर्नल एन्ट्री भाइ बहिनीलाई मैले शेयर गर्ने पाएँ है त। सरु माइक अफ गर, केही सोध्नु छ भने मात्रै माइक म्युट अन गर, नत्र अनम्युट गर, नत्र म्युट गर है। थ्याङ्क यू सो मच सरु। ल अब सक्नुभयो होला यो पनि टिपेर भन्ने अनुमान गरेको छु। भिडियोमा नि आउँछ, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नु भए पनि हुन्छ, बिस्तारै सार्नु भए पनि हुन्छ। कन्सेप्टलाई बढी फोकस गरौँ किनभने यसले गुगल के अरे जुमले जम्मा 40 मिनट मात्रै दिन्छ हैन, त्यस कारण 40 मिनटमा कभर गरिसक्नु पर्ने हुन्छ दिन खोजेको कुराहरू। त्यही भएर राम्रोसँग बुझ्ने पनि प्रयास गर्ने। मैले खालि सिम्पल कन्सेप्टबाट दिइरहेको छु तपाईँलाई। लमसम बेसिसमा सेयर इस्यु गर्दा कसरी पैसा ल्याउने, एकाउन्टिङ इन्ट्री कसरी राख्ने, जर्नल एन्ट्री कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू हेरिरहेको छु है त। यति नै भयो। कपी गर्यो सरु? अलि फास्ट हजुर गरे। थ्याङ्क यू। अब हामी अर्को जाँदैछौँ हेर्नुहोस् भाइहरू। यो चाहिँ क्यास, ऐना चाहिँ मैले सिधै लमसम बेसिसमा पैसा ल्याउँदाखेरि क्यास एकैचोटि क्यास आउँदाखेरि के गर्ने भनेको थियो। अब हामीले क्यास ल्याउने होइन, अब हामी क्यास नल्याउने। अब के इस्यु अफ शेयर एट नो अदर देन क्यास, अर्थात् शेयर अर स्टक इस्युड फर नन क्यास कन्सिडरेसन। तपाईँले पर्चेज कन्सिडरेसन भन्नुभएको थियो नि, बिजनेस किन्दाखेरि, साउको पैसा तिर्दाखेरि हैन, लोन पेमेन्ट गर्दाखेरि हैन, कुनै एसेट्सहरू खरिद गर्दाखेरि, सम्पत्तिहरू पर्चेज गर्दाखेरि, बिजनेस पर्चेज गर्दाखेरि, लोन पेमेन्ट गर्दाखेरि, पार्टीको पेमेन्ट गर्दाखेरि तपाईले चाहिँ अथवा सानो बिजनेसलाई ठुलो बिजनेसले किन्दाखेरि भने त्यस्तो बेलामा शेयर दिने, बिजनेस किन्ने र उसलाई के दिने, शेयर दिने। तपाईले पढ्नु भएको छ नि, एसेट्सहरू सबै डेबिट गर्ने, क्यापिटलहरू सबै क्रेडिट गर्ने, अनि भेन्डर कम्पनी क्रेडिट गर्ने, अनि डेबिटमा पुगेन भने गुडविल राख्ने, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ राख्ने भनेर हामीले पढेका थियौँ। त्यही कन्सेप्ट हो यसमा। यसमा चाहिँ गुडविल क्यापिटल रिजर्भ सिधै जानु पर्न, सिधै तपाईँले एसेट्सहरू डेबिट गर्नुपर्ने हुन्छ। हामीले पैसा लिँदैन, अब उनीहरूको के अनि बिजनेसको एसेट्सहरू लिन्छौँ हामी, अदर देन क्यास। क्यास बेच्ने होइन हामी, यो चाहिँ हामीले के हो त एसेट्स किन्ने। त्यही भएर अदर देन क्यास, क्यास बाहेकमा हामी सामान किन्ने, सामान बिल्डिङ क्यास एकाउन्ट डेबिट। कुनै एबिसी कम्पनीले एक्सवाइजेड कम्पनी किन्यो, एबिसी कम्पनी टेकन ओभर द बिजनेस अफ एक्सवाइजेड कम्पनी हैन, बिल्डिङ यति रुपियाँ, मेसनरी यति रुपियाँको, प्लान्ट यति रुपियाँको भन्न सक्ला। जे एसेट्सहरू छ त्यो सबैलाई केमा राख्ने, डेबिट राख्ने। इन्डिभिजुअल एसेट्स इन्डिभिजुअली एकाउन्ट डेबिट भनेको छु, बिल्डिङ एकाउन्ट डेबिट। अब बिल्डिङ मैले एक्जाम्पल दिएको पनि, बिल्डिङ मेसनरी हैन, प्लान्ट त्यो पनि हुनसक्छ। अनि अघि जस्तै अब पर्चेज भ्यालु निकाल्नु पर्यो। यहाँ पर्चेज भ्यालु आइडेन्टिफाई गर्नु पर्यो र पर्चेज भ्यालु निक्लिसकेपछि पार भ्यालु भन्दा पर्चेज भ्यालु कम रहेछ भने त्यसलाई के भन्छौँ, डिस्काउन्टमा हुन्छ हैन। अथवा पार भ्यालु चाहिँ हामीले सेयर चाहिँ 100 रुपियाँ बराबर सेयर दिन्छौँ, तर पर्चेज भ्यालु चाहिँ 90 रुपियाँ बराबर आयो भने त्यो कम मूल्य चाहिँ के हुन्छ, डिस्काउन्ट अन इस्यु भन्ने बुझिन्छ। यहाँ इफ भनेको छ, सधैँभरि हुँदैन। मैले एउटा कमन फर्मेट दिएको हुँ, त्यो यदि भनेको छु। यदि डिस्काउन्ट के छ भने डिस्काउन्ट जहिले पनि डेबिट हुन्छ, थाहा छ नि तपाईँलाई। सेयर इस्यु गर्दा हुने डिस्काउन्ट जहिले पनि डेबिट हुन्छ। अब 2 कमन स्टक हैन, 2 कमन स्टक डलर सेयर इस्यु, सेयर कति किता सेयर दिने, कतिको दरले पार भ्यालु दिया हुन्छ। त्यहाँ तपाईँलाई जहिले पनि कमन स्टकमा पार भ्यालु क्रेडिट गर्नुपर्छ, पार भ्यालुसँग इस्यु सेयर मल्टिप्लाई गर्ने। अथवा प्रिफर्ड स्टक छ भने प्रिफर्ड स्टक बेचेर, प्रिफर्ड स्टक दिएर उसको एसेट्स किनेको हुनसक्छ, कि त कमन स्टक हुनसक्छ, कि त प्रिफर्ड स्टक हुनसक्छ, कि त दुवै पनि हुनसक्छ। केही एमाउन्ट बराबर कमन स्टक पे गर्ने, केही एमाउन्ट बराबर प्रिफर्ड स्टक दिएर चाहिँ एसेट्स किन्ने भन्न सक्छ। प्रिफर्ड स्टक एकाउन्ट क्रेडिट पनि हुनसक्छ। अनि एडिसन पेड इन क्यापिटल पनि हुनसक्छ हैन। यदि पार भ्यालु भन्दा पर्चेज प्राइस चाहिँ धेरै भयो भनेदेखि एउटा सेयर बराबर सेयर प्रिमियम कति हो त त्यो निकाल्नु पर्ने हुन्छ र इस्यु सेयरसँग प्रिमियम मल्टिप्लाई गरेर एडिसन पेड इन क्यापिटल, कमन स्टकको एडिसन पेड इन क्यापिटल पनि हुनसक्छ, प्रिफर्ड स्टकको एडिसन पेड इन क्यापिटल पनि हुनसक्छ। इफ भनेको छ भने मात्रै हामी है, इफ एनी इन द क्वेसन अथवा सिचुएसन ट्याकल गर्ने क्वेसनमा रहेछ भने हामी यसरी जानुपर्ने हुन्छ।
यसरी हामीले being issuance of common or preference stock for purchase of building हैन अथवा for purchase of business for other than cash भन्न सक्छौं है त तपाईं यति हो other than cash बाट हामीले शेयर इस्यु गर्दाखेरि हामी जनरली त्यति बुझ्नु होला तपाईको लेभलमा अहिले तपाईले पढ्नु पर्ने कुरा है बिल्डिङ अकाउन्ट डेबिट मिलिङ अकाउन्ट डेबिट बिल्डिङ ठाउँ अरु एसेस हुन सक्छ डिस्काउन्ट के छ भने डिस्काउन्ट अकाउन्ट डेबिट गर्ने प्रिमियम के छ भने प्रिमियमलाई हामी एडिशनल पेड इन क्यापिटल एपीसी भन्छौं एडिशनल पेड इन क्यापिटल कमन स्टक छ भने एडिशनल पेड इन क्यापिटल कमन स्टक क्रेडिट गर्ने प्रिफर्ड स्टक छ भने प्रिफर्ड स्टक एडिशनल पेड इन क्यापिटल क्रेडिट गर्ने यहाँ मैले इस्यु शेयर इन्टु प्रिमियम प्रिआरएम प्रिमियम भने है प्रिमियम पर शेयर हो यो मल्टिप्लाई गर्ने पर शेयर हो यो बुझ्नु होला कमन स्टक प्रिफर्ड स्टकमा पारले मल्टिप्लाई गर्ने अरुमा प्रिमियम यहाँ चाहिँ डिस्काउन्ट रुपी इस्यु शेयर इन्टु डिस्काउन्ट रुपीले मल्टिप्लाई गर्नुपर्छ है यहाँ छ भने यो पनि कपी गर्नु होला भाइ बहिनीहरु अदर देन क्याशमा भाइ बहिनी यति बुझ्नु होला हामी अहिले एकाउन्टिङ इन्ट्रीज फर इस्युएन्स अफ स्टक को बारेमा स्टडी गरिरहेका छौं हामी एकाउन्टिङ इन्ट्री फर इस्युएन्स अफ स्टक ट्रेजरी स्टक र अर्को डिभिडेन्ड को कुरा पढ्दैछौं आज हामी स्टकलाई सक्छौं त्यो पनि ट्रेजरी स्टकलाई हैन साधारण शेयर इस्यु गर्दा को जर्नल इन्ट्रीहरु के केसेसहरु हुन सक्छ सिचुएसनल ट्याकल गर्छौं तपाईको सिलेबस अनुसारको कपी गर्नु भयो होला यो पनि हैन त छ भने छ भन्नुस् भयो सक्यो सरु सक्यो सर अब हामी अर्को जाँदै छ हेर्नुस् त अर्को issuance of share issued or stock issued on subscription basis or contract basis of purchase सामान किन्दाखेरि तपाईले कन्ट्र्याक्ट गर्ने साइन गर्ने एग्रीमेन्ट गर्ने हैन सब्स्क्रिप्सन बेसिस हुन्छ आवेदन पहिला सुरु कम्पनीले आवेदन माग गर्छ हैन ल इच्छुक लगानीकर्ताहरुलाई चाहिँ एप्लाई गर हैन सब्स्क्राइब गरेको कति जना कति तपाईले लगानी गर्न खोजेको हाम्रो कम्पनीले चाहिँ मानौ 10000 किताब बेच्न खोजेको हो तपाईले किन्न चाहेको कति भनेर कम्पनीले एउटा चाहिँ नोटिस पब्लिश गर्छ पब्लिक अफर गर्छ हैन अनि मागेको भन्दा बढी शेयर जारी मागेको भन्दा कम को एप्लाई हुन्छ भने त्यसलाई अन्डर सब्स्क्रिप्सन भन्छौं हैन माग गरेको भन्दा बढी शेयर आउँछ शेयरको किन्न चाह्यो भने त्यसलाई ओभर सब्स्क्रिप्सन भन्छौं ओभर धेरै दरखास्त पर्यो भन्ने बुझिन्छ अनि यो चाहिँ के हो त भन्दाखेरि कन्ट्र्याक्ट बेसिसमा अहिले तत्काल केही रकम लिने अथवा एक महिनापछि म तपाईसँग शेयर किन्छु भन्ने हैन एउटा कन्ट्र्याक्ट गर्ने कन्ट्र्याक्ट सम्झौता गर्ने इन्भेस्टर र कम्पनी बीचको सम्झौता सहितको एउटा बेसिसबाट चाहिँ शेयर इस्यु गर्छ भने त्यसलाई हामीले सब्स्क्रिप्सन बेसिसमा चाहिँ शेयर इस्यु गर्ने भन्ने कुरा बुझिन्छ है यसमा चाहिँ शेयर ठ्याक्कै शेयर दिने शेयर नै दिने भनेको चाहिँ पुरै होल एमाउन्ट उले इन्भेस्टरले होल एमाउन्ट तिरिसकेपछि मात्रै शेयर दिइन्छ हैन सब्स्क्रिप्सन बेसिस जस्तै अहिले नेपाल संस्थानमा त्रिशुली हाइड्रो पावरले चाहिँ सब्स्क्रिप्सन बेसिसमा शेयर इस्यु गरेको छ हैन 100 एउटा शेयरको मूल्य 100 रुपैयाँ हो उले सबैसँग अहिले 10 रुपैयाँमा आएर शेयर बेचेको छ हैन अब 10 हो कि 30 मै कन्फ्युज भइ दियोस् सब्स्क्रिप्सन बेसिस थोरै पैसामा अहिले शेयर बेचेको छ अब नेक्स्ट सेसनमा इन्स्टलमेन्ट बेसिसमा शेयर बेचेको छ उले अब फेरि अरूचोटि माग गर्दाखेरि पुरै पैसा माग्न सक्छ अथवा केही किस्ताबन्दीमा पैसा माग्न सक्छ हो यति कुरा बुझ्यौ कि हामीले सब्स्क्रिप्सन बेसिसमा पैसा माग गर्दाखेरि पुरै रकम आउँदैन केही रकम आउन सक्छ वा पुरै रकम पनि आउन बाँकी नै हुन्छ आउन बाँकीलाई अकाउन्ट रिसिभेबल अथवा सब्स्क्रिप्सन रिसिभेबल भनेर भन्छौं हैन त्यसलाई हामी के भन्छौं यस्तो जर्नल यसरी बनाउने त्यो जर्नल बनाउँ भन्दा अगाडि थोरै हामी यसको बारेमा चर्चा गरौँ when यहाँ तपाईलाई मैले एउटा केही when an investor purchases share on a subscription basis prior to incorporation of a business entity a partial payment is received and the share is not issued until the final payment is made हैन अहिले मैले के भने जबसम्म शेयर होल्डरले पुरै रकम तिर्दैन अन्तिम एमाउन्ट तिर्दैन तबसम्म उलाई हामी शेयर इस्यु गर्दैनौं शेयर दिँदैनौं हातमा शेयर दिँदैनौं यो कुरा बुझ्नु होला the offer specify that the part of the share price payable at the time of buying of share and require that the balance amount to be paid when share are issued whether it is on contract basis or subscription basis केही अमाउन्ट चाहिँ शेयर किन्ने बेलामा पेमेन्ट गर्छ इन्भेस्टरले कम्पनीलाई के अमाउन्ट चाहिँ कन्ट्र्याक्ट गरेको आधारमा यति समयपछि 1 महिनापछि 2 महिनापछि 1 वर्षपछि 3 वर्षपछि यसरी सर्टेन टाइम पिरियडको अन्तिममा
होल एमाउन्ट पेमेन्ट गर्छ र उसलाई हामी सेयर पेमेन्ट सेयर सर्टिफिकेट दिन्छौँ अथवा डिजिटल सेयर प्रोभाइड गर्छौँ भन्छ। त्यसलाई के भन्छौँ त इस्यु अफ सेयर अथवा सेयर इस्युड एट सब्सक्रिप्सन बेसिस अर कन्ट्र्याक्ट बेसिस पर्चेज भनेर भन्छौँ है त। यो भाइले स्क्रिनसट गर्नु होला। अब सबै साइज पर्दैन, यो तपाईँलाई सिम्पल बुझ्नको लागि मैले भनेको हुँ। यसको स्क्रिनसट गर्नु होला है त। ल अब त्यसै गरी सब्सक्रिप्सन बेसिसमा बुझ्नु पर्ने भनेको केही भाग केही एमाउन्ट पहिला आउँछ र केही एमाउन्ट एग्रिमेन्ट गरेको समयको अन्तिममा आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यसको जर्नल एन्ट्री कसरी बनाउँदै? यसमा दुईटा जर्नल एन्ट्री हुन्छ। एउटा अन एग्रिमेन्ट अर साइनिङ डेट, साइनिङ डेटमा यो जर्नल एन्ट्री हुन्छ। अन एग्रिमेन्ट अर साइनिङ, अब म सेयर किन्छु भनेर साइनिङ गरेको बेलामा केही पार्ट, यहाँ तपाईँले पार्टिसियल एमाउन्ट लेख्न सक्नुहुन्छ भाइहरू, क्यास अर ब्याङ्क एकाउन्ट इफ एनी। यहाँ चाहिँ पार्टिसियल एमाउन्ट लेख्ने यहाँ मिस्टेक भएको छ। यहाँ पार्टिसियल PRTIL लेख्नु होला। यहाँ पार्टिसियल एमाउन्ट है, पार्टिसियल AMT, पार्टिसियल एमाउन्ट मात्रै यहाँ तपाईँको पहिला आउँछ। यदि छ भने पार्टिसियल एमाउन्ट छ भने लेख्नु होला, छैन भने परेन। यो भाग यो क्यास र ब्याङ्क नहुन सक्छ र पुरै सब्सक्रिप्सन रिसिभेबल एकाउन्ट डेबिट यो चाहिँ हुन्छ। सब्सक्रिप्सन रिसिभेबल अकाउन्ट डेबिट गर्नु पर्यो हामीले। कति पैसा आउनु बाँकी हो त सब्सक्रिप्सन रिसिभेबल, र उसलाई हामी कति किता बराबर सेयर दिन्छौँ। हाम्रो दायित्व के हो त? लायबिलिटी साइडमा राख्छौँ, टु कमन स्टक सब्सक्राइब एकाउन्ट भनेर लेख्छौँ। कमन स्टक सब्सक्राइब एकाउन्ट क्रेडिट गर्छौँ र क्यास केही आएको छ भने डेबिट गर्छौँ। जस्तै तपाईँलाई चाहिँ तपाईँले 100 रुपियाँ बराबरको सेयर बेच्न खोजेको, 100 रुपियाँ बराबर सेयर चाहिँ म किन्छु भनेर उसले प्रतिबद्धता जारी गर्यो, तर आधा होइन कि 1 महिना पछि भन्यो भने चाहिँ त्यो बेलामा सब्सक्रिप्सन रिसिभेबल एकाउन्ट डेबिट टु कमन स्टक सब्सक्राइब एकाउन्ट हुन्छ। 100 रुपियाँ मध्ये 10 रुपियाँ चाहिँ अहिले तिर्छु, 90 रुपियाँ पछि तिर्छु भन्यो भने 10 रुपियाँ चाहिँ 10 को दरले क्यास एकाउन्ट डेबिट अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। कति किता 10,000 सेयर किन्न खोज्या होला, 10,000 × 10 मल्टिप्लाई गर्ने, अनि 10,000 × 90 सब्सक्रिप्सन रिसिभेबल हुन्छ, अनि 10,000 × 100 रुपियाँ चाहिँ क्रेडिटमा राख्नुपर्छ। यो चाहिँ साइन गरेको डेटमा है, यो अन एग्रिमेन्ट डेट भनेको छ। अनि प्रिमियमको केस पनि हुनसक्छ। यहाँ हो, यहाँ चाहिँ पारभन्दा बढीमा किन्छु भन्यो भने प्रिमियम केस हुन्छ, पारभन्दा घटी किन्छु भन्यो भने डिस्काउन्ट केस पनि यहाँ हुनसक्छ होइन। मैले प्रिमियम केस भने टु सब्सक्रिप्सन एपिसी कमन स्टक केस छ भने कमन स्टक एपिसी, प्रिफर्ड स्टक छ भने प्रिफर्ड स्टक पनि हुनसक्छ। यो लागु हुन्छ यो होइन। प्रिमियम केस पनि इस्यु सेयर इन्टु प्रिमियम मल्टिप्लाई गर्ने कमन स्टकको इफ छ भने। न्यारेसन बिङ इस्युएन्स अफ कमन स्टक अन सब्सक्रिप्सन बेसिस भन्नु। यो चाहिँ सुरुमा एग्रिमेन्ट गर्दाखेरि कि इन्भेस्टरसँग एग्रिमेन्ट गरेको अथवा उसले साइन गर्दाखेरिको चाहिँ जर्नल एन्ट्री यस्तो हुन्छ। र त्यसपछि पुरै एमाउन्ट होल एमाउन्ट इन्टायर एमाउन्ट रिसिभ गर्दाखेरि एट द टाइम अफ रिसिभिङ डेट, रिसिभिङ गर्दाखेरि चाहिँ क्यास एकाउन्ट डेबिट कति पैसा आयो, अब सुरुको सब्सक्रिप्सन रिसिभेबललाई के गर्छ हामीले क्रेडिट गर्छौँ है। यही हो, किनभने कमन स्टक र एपिसी त क्रेडिट भइसकेको छ। एपिसी छ भने क्रेडिट हुन्छ, कमन स्टक क्रेडिट हुन्छ। यो त भइसकेको छ, त्यस कारण त यो दोहोऱ्याएर गर्नु हुँदैन। अब पैसा आउनुपर्ने बाँकी पैसा त्यो छ नि, त्यो पैसा चाहिँ जस्तै यहाँ अहिले हामीले सब्सक्रिप्सन क्रेडिट गरेको थियौँ, यसलाई ल्याएर के गर्छौँ यहाँ डेबिट, सरी माथि डेबिट गरेको थियो नि, अब यहाँ क्रेडिटमा राख्छौँ। अघिल्लो पार्टमा डेबिट गरे हुन्छ भने पछिल्लो पार्टमा क्रेडिट गर्छौँ र त्यही भ्यालु बराबर के हुन्छ क्यास आउँछ भन्ने कुरा भाइहरूले, क्यास अथवा ब्याङ्क आउँछ भन्ने कुरा बुझ्नु पर्यो है त। बुझ्नु होला। यसको न्यारेसन बिङ सब्सक्रिप्सन रिसिभेबल एमाउन्ट रिसिभ भनेर भन्नु पर्यो है त। यो भाइले बुझ्नुभयो होला भन्ने मैले अनुमान गरेको छु। बुझ्नु होइन? यो क्लियर भयो? मैले तपाईँलाई के गराएँ त भाइ बहिनीहरूलाई भन्दाखेरि एकछिन फेरि सर म भन्छु हामीसँग टाइम 4 मिनट हामीले पढिरहेको अहिले यति हो। हामीले एकाउन्टिङ इन्ट्री इस्यु सेयर इस्यु गर्दा पारमा इस्यु गर्दा कसरी जर्नल एन्ट्री प्रिपेयर गर्ने, हामी एकाउन्टिङ इन्ट्री अथवा इस्युड एट क्यास पनि पारमा छ भने के गर्ने, प्रिमियम पारमा नभएर स्टेटेड भ्यालु अथवा तोकेको मूल्य, त्यो तोकेको मूल्य पारै चाहिँ होइन, रेकर्डेड मूल्य चाहिँ होइन, तर
त्यो चाहिँ कम्पनीले तोकेको यति मूल्यमा सेयर व्यक्ति भनेर तोकिदिन सक्छ। तोकेको मूल्यलाई स्टेटेड भ्यालु नो पार स्टक भन्छौँ। त्यो बेलामा पारको जस्तै रेकर्डेड हुन्छ, तर यहाँ इस्यु प्राइसले मल्टिप्लाई गर्ने भन्ने कुरा भन्यौँ। त्यसपछि अब प्रिमियम केस छ भनेदेखि हामीले यसरी प्रिमियम केसमा यसै जर्नली बनाउनु पर्यो। ब्याङ्क एकाउन्ट डेबिट होइन टु कमन स्टक अथवा टु एडिसनल पेड इन क्यापिटल भन्छौँ है, यो कुरा जान्नु पर्यो। र त्यसपछि हामीले इस्युड एट डिस्काउन्ट केसमा डिस्काउन्ट जहिले पनि डेबिट गर्ने अरू सबै सेम हो। ब्याङ्क टु ब्याङ्क डेबिट र कमन स्टक क्रेडिट चाहिँ हुन्छ अथवा ब्याङ्क डेबिट र प्रिफर्ड स्टक क्रेडिट चाहिँ हुन्छ। डिस्काउन्ट छ भने डेबिट राख्ने, प्रिमियम छ भने क्रेडिट राख्ने। प्रिमियम भनेको एडिसनल पेड इन क्यापिटल होइन, यदि जान्नु पर्यो भाइ बहिनीले। न्यारेसन यही सिक्यौँ हामीले। र अर्को अदर देन क्यासमा क्यास आउँदैन यहाँ होइन, क्यास आउने केस होइन यो। यो चाहिँ के हो त भन्दाखेरि एसेट्सहरू किन्ने, सम्पत्तिहरू किन्ने, लोनहरूको पेमेन्ट गर्दैछौँ भनेदेखि त्यस्तो बेलामा हामीले अदर देन क्यास भन्छौँ, त्यसलाई पर्चेज कन्सिडरेसनको इस्यु भन्छौँ। त्यो बेलामा पनि डिस्काउन्ट केसमा डेबिट प्रिमियम छ भने क्रेडिट हुन्छ। एसेट्सहरूलाई डेबिट गर्ने, कमन स्टक क्रेडिट गर्ने, पावर भ्याल्यु मल्टिप्लाई गर्ने, प्रिमियमहरू छ भने प्रिमियम क्रेडिट गर्ने, एपिसी भन्ने एडिसन पेड इन क्यापिटल। अनि त्यसलाई इस्युएन्स अफ कमन स्टक अर प्रिफर्ड स्टक फर पर्पज अफ बिल्डिङ अफ एसेट्स त्यो भन्नुपर्ने हुन्छ। त्यसपछि आएर अर्को सब्स्टिट्युसन बेसिस भनेको के हो भन्ने बारेमा चर्चा गऱ्यौँ। यो भनेको एउटा एग्रिमेन्ट गरे हो, कन्ट्र्याक्ट गरे हो, के अरे एसेट्स किन्नको लागि, सेयर किन्नको लागि, पर्चेस गर्नलाई चाहिँ उसले चाहिँ इन्भेस्टरले हामी कम्पनीसँग के अरे एग्रिमेन्ट गरेको हो भन्ने कुरा बुझ्नु पर्यो। या चाहिँ त्यो एग्रिमेन्ट गर्ने केसमा सुरुमै होल पेमेन्ट दियो भनेदेखि त्यो यो सब्स्टिट्युसन बेसिसको केसै आउँदैन। यो एग्रिमेन्ट गर्ने केस भएर सुरुमा केही एमाउन्ट दियो भने क्यास एमाउन्ट पार्टिसियल एमाउन्ट डेबिट गर्ने, अनि अरू सबै बाँकी रकम चाहिँ रिमेनिङ ब्यालेन्स चाहिँ सब्स्टिट्युसन रिसिभेबलको सम्पत्ति लिन पर्ने बाँकी भन्ने बुझिन्छ। अनि उसलाई हामी सेयर दिन्छौँ। यदि सेयर पनि प्रिमियम केस भने प्रिमियम क्रेडिट गर्नुपर्ने हुन्छ होइन, यसरी गर्छौँ भने। र अर्को ठ्याक्कै पैसा आउँदाखेरि अब बाँकी रिमेनिङ ब्यालेन्स आउँदाखेरि चाहिँ हामीले यसरी गर्छौँ, क्यास एकाउन्ट डेबिट टु सब्सक्रिप्सन रिसिभेबल एकाउन्ट भनेर भन्छौँ है त। यति हामीले पढेको है भाइहरू। अब हामीले योसँग सम्बन्धित फेरि अर्को क्लासमा तपाईँलाई म फेरि अर्को 40 मिनटकै क्लास लिन्छु। तपाईँसँग टाइम म्यानेज गर्नु होला। फेरि अर्को नेक्स्ट क्लासमा तपाईँलाई म यो फेरि जोडिनु होला तपाईँहरू होइन। तपाईँलाई म यो अहिलेसम्म जे पढाइ भएको छ योसँग सम्बन्धित कुराहरू तपाईँलाई म्याथमेटिक्स प्रब्लमहरूको बारेमा छलफल गर्छौँ, एक्जाम्पलहरूको बारेमा, इलिस्ट्रेसनहरूको बारेमा छलफल गर्छौँ है। ओके, एकैछिनमा फेरि रिजोइन गर्नु होला है त। म तपाईँलाई यो भिडियो स्टप गर्छु अनि है। थ्याङ्क यू सो मच, एक्टिभली पार्टिसिपेट हुनुभयो है।